उनको प्रतीक्षा यति प्रिय छ, उनको प्रतीक्षा यति प्रिय छ। उनै आउँदा कस्तो होला मौन रात्रिको सन्नाटामा, मौन रात्रिको सन्नाटामा झनन झनन नन झनन झनन बीडा बजाउँदा कस्तो होला, बीडा बजाउँदा कस्तो होला। आभूषणले सजिएको छ नीलो गगन, ताराहरूको आभूषणले सजिएको छ नीलो गगन। चारै दिशाको प्रतिध्वनिले पुलकित हुँदै मस्त पवन, गगनमा मस्त पवन झैं बहन पाउँदा कस्तो होला। कानहरूले तान उसैको, कानहरूले तान उसैको झनन झनन नन झनन झनन सुन्दै झुम्दा कस्तो होला, सुन्दै झुम्दा कस्तो होला। चक्र भन्दा अलग हरेक सृष्टिमा व्याप्त समान, सृष्टि चक्र भन्दा अलग हरेक सृष्टिमा व्याप्त समान। शान्त अटल अखण्ड आकाश साक्षी एउटै पूर्ण महान। आकाश गङ्गाको आभाभित्र डुब्न पाउँदा कस्तो होला मौन महलको चिर शान्तिमा। मौन महलको चिर शान्तिमा उनमै हराउँदा कस्तो होला, उनमै हराउँदा कस्तो होला। भक्ति भावको आँसु सँगै बगिरहेछ सारा अहम। भावको आँसु सँगै बगिरहेछ सारा अहम। रोम रोममा बजिरहेछ दिव्य ध्वनिको महातरङ्ग, दिव्य ध्वनिको महातरङ्गमा डुब्न पाउँदा कस्तो होला पानीमा नुन पग्लिए झैं। पानीमा
सबैजनालाई स्वागत गर्न चाहन्छु। आज फेरि हामी नयाँ ध्यान विधि लिएर आएको छौँ। आजको ध्यान विधिको नाम झाजेन। भर्खरै श्रवण गऱ्यौँ, रमेश नेपालज्यूले लेख्नुभएको, शिशिर योगीले गाउनुभएको अत्यन्त अर्थपूर्ण, एकदम बोध गर्न लायक ती शब्दहरू श्रवण गऱ्यौँ। कसैको त्यो प्रियको प्रतीक्षा, आज हामी पनि त्यही प्रियको प्रतीक्षा गर्छौँ। त्यही कारणले गर्दा मैले यो शब्द, यो भावलाई मैले चयन गरेँ। आजको हाम्रो यो झाजेन विधिमा हाम्रो त्यही प्रियलाई हामी प्रतीक्षा गर्छौँ। प्राप्त गर्ने अभिलाषा होइन, एउटा फ्लोमा हामी छोडिदिन्छौँ। र यो झाजेन सुरु गर्नु अगाडि म केही कुरा बताउन गइरहेको छु। झाजेन अत्यन्त एउटा उचाइको ध्यान हो, अत्यन्त सफ्ट ध्यान हो, जुन जापानिज मेरो गुरुबाट मैले पाएको थिएँ। र यो झेन सम्प्रदाय अन्तर्गत पर्दछ। झेन तपाईँले सुन्नुभएको होला। र यो झेन जापानसँग सम्बन्धित छ, जापानबाट आएको हो। जापानिज शब्द झाजेनको अर्थ चुपचाप बस्नु, बिल्कुल केही नगर्नु। चुपचाप बस्नु, बिल्कुल केही नगर्नु। त्यसकारण मैले यो ध्यान सुरु गराउनु अगाडि आनापानसति, निश्चल ध्यान र जिब्रिस पछि मात्र मैले यो चयन गरेँ, किनकि अत्यन्त उच्च कोटिको ध्यान। किनकि हामी चुपचाप लाएर बस्नको लागि अत्यन्त गाह्रो छ। मैले सधैँ भन्ने गर्थेँ, ध्यान भनेको समग्रताको सचेतना, बिल्कुल केही नगर्नु, बस चुपचाप बस्नु मात्र। तर हामीले केहीमा त ध्यान नगर्दाखेरि अत्यन्त गाह्रो भयो। त्यसकारण नेति मैले केही गर्ने, केही नगर्ने, केही गर्ने गर्दा हामी सुरुमा आनापानसतिमा श्वासलाई हेऱ्यौँ। त्यसबाट पनि हामी फेरि निर्विचारमा प्रवेश गऱ्यौँ। निश्चल ध्यानमा त झन् हामी नाभिमा प्रयोग गऱ्यौँ, नाभिमा प्रवेश गऱ्यौँ, मस्तिष्क र हृदयलाई छाडेर। त्यसबाट पनि हामी अस्तित्वलाई साक्षात गर्ने प्रयास गऱ्यौँ। र जिब्रिस हामी भित्रको दमित, किनकि हामी चुपचाप बस्नको लागि के कुराले हामीलाई बाधक बन्दो रहेछ त भन्दा हामी भित्रकै ती फोर चिजहरू, अरूकोबाट होइन, अरूबाट प्रभावित हुनु फरक कुरा हो। तर हामी भित्रै त्यो चेतनमा जुन जन्म अथवा यदि यो शब्द जन्म कुरा भएन भने पनि हामी जन्मिँदै आएदेखिको त्यो सङ्ग्रह गरिएको ती फोर चिजहरूलाई चाहिँ हामी निष्कासन साध्यमा गयौँ। मलाई विश्वास छ, म अस्तित्वसँग अत्यन्त म प्रार्थना गर्दछु आजको यो उच्च कोटिको एकदमै यो अत्यन्त गहिरो ध्यानको कन्डक्ट गर्ने म एउटा मध्यस्थता बन्दैछु। मबाट कुनै गल्ती हुन गएमा म क्षमा याचना गर्दै म अस्तित्वसँग प्रार्थना गर्दछु र यहाँ सबैलाई प्रार्थना गर्नको लागि अनुरोध गर्दछु। या अस्तित्व, हामी झाजेन ध्यान विधि गर्दैछौँ। अत्यन्त हामीलाई पर्मिसन दिनुहोस्, अत्यन्त हामीलाई चाहिँ यसमा मार्गनिर्देशन गर्नु, निर्देश गर्नु र हामीलाई ब्लेस प्रदान गर्नु। हामी कुनै पनि छोडिदिनुहोस्, अध्यात्मको कुराहरू गर्दाखेरि हामीले प्रार्थना अनुमति लिनुपर्ने हुन्छ। किनकि अनुमति बेगर हामी सधैँ गुरु कृपाको कुरा गर्छौँ, अस्तित्वको कृपाको बेगर, अस्तित्वको त्यो ब्लेसको बेगर हामी अगाडि बढ्न सक्दैनौँ। र आज हामी अत्यन्त प्रेम भावले गर्छौँ। र यो विधिमा अब हामी प्रोसेसहरूदेखि सबै कुराले याद गर्छौँ। अलिक फरक छ, जापानिजहरूले अलिक कडा रूपमा गर्नुहुन्छ, तर अत्यन्त सरलमा जानको लागि सिकाएको विधिमा सबभन्दा पहिला हामी हातको पोस्चर मुद्राबाट जान्छौँ। सबभन्दा पहिला हामी दाहिने हातलाई पहिला राख्छौँ, त्यसको माथि हामी देब्रे हातलाई राख्छौँ। म अलिकति देखाउँछु पनि। पहिला हामी दाहिने हातलाई राख्छौँ, दाहिने हातलाई, त्यसपछि माथि हामी देब्रे हातलाई, र यो दुईटा बुढियाउलाई टच गर्छौँ। यस्तो यसको एउटा अनुशासन छ, नियम छ। र हामी टक्क पहिला दाहिने हात, त्यसको माथि देब्रे हात, त्यसपछि हामी बुढियाउलाई टच गरेर अगाडि हामी राख्छौँ, टक्क हामी राख्छौँ। यो तपाईँहरूले बुझ्नुभयो होला, यसमा कन्फ्युजन नहुनु। र बडीलाई एकदमै सिधा चिटिक्क राख्नुपर्ने हुन्छ। यो चाहिँ हिजोको अस्तिको ध्यान जस्तो हामी छोड्ने पाउने हुँदैन, अत्यन्त यो एउटा नियममा जानुपर्ने हुन्छ। सबसे पहिला हामी मुद्राको बारेमा जान्यौँ। दाहिने हात, देब्रे हात माथि, टक्क दुईटालाई टच अत्यन्त सफ्ट गरेर राख्छौँ। मेरुदण्ड सिधा। हामी मेजमा पनि बसेर गर्न सक्छौँ, हामी बसेर पनि गर्न सक्छौँ, सुखासनमा पनि गर्न सक्छौँ। तर हाम्रो एकदम प्यारलल हुनु पर्यो कि एकदमै बाङ्गो टिङ्गो घाट सिधा यस्तो गरेर यता गर्न पाउँदैन। एकदम सफ्ट हामी बस्छौँ, एउटा नियममा बस्छौँ। तर पनि यो नियमभित्र पर्दैन। फेरि म भन्छु, एउटा पोस्चर, एउटा बेसिक कुरा त हामीलाई गाइडलाइन्स चाहियो। र आँखा बन्द नगर्न पनि पाउनुहुन्छ। हेर्नुहोस् है, यो कस्तो ध्यान होला, फेरि आँखा बन्द नगर्दा पनि हुने। करिबन 5 डिग्री यसको हल्का चिन, हल्का मात्र। र तपाईँको फ्रन्टमा केही छ भने तपाईँले यसरी यो 5 डिग्री लगभग तल सफ्टली, एकदमै सफ्टली तपाईँलाई लागोस्, त्यो आँखामा कुनै स्ट्रेसै नहोस्, टक्क हल्कासँग हामी हेर्न सक्नुहुन्छ।
तर यदि हेर्ने बानी छैन भने केही समय हेर्नुहोला, त्यसपछि हामी आँखा बन्द नै गर्न सक्छौँ। यसमा बिल्कुल आँखा नै खुल्ला राख्नुपर्छ भन्ने छैन, यसको पनि केही अर्थ छ। आँखाको हाम्रो आँखालाई माइन्डलाई कसरी हामीले डिजल्भ गर्दै हामी त्यो निराकारमा जाने भन्ने कुरा। त्यसका लागि अलिकति हामीले हेर्नै पर्यो भने अत्यन्त नेचुरल्ली, कुनै दबाब दिन पाइँदैन। कुनै दबाब दियो भने हाम्रो ध्यानको गहिरामा जान सक्दैन। झाजेनको अर्थ चुपचाप बस्ने, बिल्कुल केही नगर्ने। र अब अलिकति यसको यो बेसिक चरण है हाम्रो, यो एकदमै यसको गहिराई अत्यन्त छ, यसको विभिन्न चरण छ। यसमा म बेसिक चरणमा चाहिँ पोस्चर्स, मुद्रा र अर्को आँखाको कुरा, आँखा बन्दै गर्नुहोस्, प्रब्लम केही पनि छैन। त्यसपछि अर्को कुरा भन्दा चाहिँ तपाईँले श्वासको कुरा पनि छ। हामी यो ध्यान गरिराख्दा यो नाभिकै छ यसमा खेल। मैले पहिलादेखि भनेको थिएँ, निश्चल ध्यान त्यत्तिकै चाहिँ अद्भुत ध्यान होइन कि, त्यो यति गहिराईको ध्यान हो। त्यसले सारा ध्यान गर्नलाई हामीलाई सघाउ पुर्याउँदछ। र नाभिको करिब 3-4 इन्चीको मैले कुरा सधैँ गर्थेँ। तान्देन भन्ने एउटा यस्तो छ, जापानिजमा हारा पनि भन्ने गरिन्छ, असीमित शक्तिको द्वार। त्यो हामी निश्चल ध्यानको पनि त्यही नै हो। र करिबम हामी के गर्छ भने यहाँबाट 2टा एनर्जीको कुरा गर्छौँ। जापानिजहरूले की भन्छ, चाइनिजहरूले ची भन्छ, हामी प्राण भन्छौँ। यो कुराले बुझिराखौँ। जब अस्तित्वबाट त्यो माथिबाट आउने दिव्य ऊर्जा सहस्रार चक्र हुँदै आउँछ, अनि की अर्को की कहाँबाट आउँछ, जमिनबाट फेरि मूलाधार चक्र हुँदा अगाडिबाट फिटबाट हाम्रो आउँछ। कहाँ मिलन हुन्छ? त्यही नाभि चक्र नै बुझ्दा हुन्छ, किनकि तानदेनको बारे यहाँलाई थाहा छैन। नाभिमा आउँछ भनेपछि र अर्थबाट आउने इनर्जी र अस्तित्वबाट आउने इनर्जी बीच युनाइट हुन्छ, दुईजनाको एकाकार हुन्छ हेर्नुहोस् है यो ध्यानमा। त हामी के गर्छौँ भने श्वास लगभग हामी 10 चोटि तान्छौँ। तान्ने बेलामा हामी के गर्छौँ भने पहिला छोड्छौँ, एक्सहेल गर्छौँ, इनहेल गर्दैनौँ। मजाले तपाईँले छोड्दै जानुहुन्छ। छोड्दै जाने क्रममा तपाईँले यो हातलाई पनि यसरी लान पनि सक्नुहुन्छ, तर यो कन्फ्युज हुन्छ जस्तो मलाई लाग्छ। यो हातको नगरौँ, कुनै बेला त्यसरी हामी प्रत्यक्ष भेट्न पायो भने त्यति बेला यसको अझ चर्चा गरौँला। श्वास तान्दै जाने बेलामा श्वास पहिला एक्सहेल भन्दैछु। जति तपाईँले श्वास फाल्दै जानुहुन्छ, प्रकृति स्वयंले नै भर्छ। यो कुरा एकदम याद गर्नु। आज ध्यान गर्नुपर्दा अगाडि यो बुझ्नै पर्छ, नभए हामी विधिमा गएर के अर्थ छैन। डेफिनेसन पहिला बुझ्नै पर्छ, धारणा क्लियर हुनुपर्छ, बल्ल हामी ध्यानमा जान्छौँ। भनेपछि तपाईँले 1 बाल्टिन अथवा इनारमा तपाईँले केही बाल्टिनबाट पानी झिक्नुहोस् त। त्यो पानी झिकेपछि त त्यहाँ खाल्डो हुनुपर्ने होइन र, ग्याप हुनुपर्ने होइन र। तर अस्तित्वले 1 सेकेन्ड पनि त्यहाँ ग्याप राख्दैन, त्यो लेभल पुरिदिइहाल्छ। राइट? तपाईँहरू सबैलाई अनुभव छ। तपाईँले 1 बाल्टिन पानी कहीँबाट झिक्नुहोस् अथवा इनारबाट तपाईँले पानी झिक्नुहोस्, त्यो ग्यापै हुँदैन कि, त्यहाँ पुरिदिइहाल्छ। त्यसरी नै जब तपाईँ एक्सहेल गर्दै जानुहुन्छ, तपाईँ जब श्वासलाई निकाल्दै जानुहुन्छ, पुरापुर छोड्दै जानुहुन्छ, तब एकछिन सास रोकेर राख्नुभयो भने तपाईँले के छ उकुस मुकुस के कति छिटो प्रकृतिले त्यो भर्न चाहन्छ कि, त्यो ग्याप त भयो नि। तपाईँ छोड्दै जानुहुन्छ जस्तै पुरा नाइटोमा याद गर्ने श्वास तपाईँले छोड्दै गर्छ। म 1-2 चरणमा तपाईँलाई अभ्यास गराउँछु पहिला। त्यसपछि तपाईँले बल्ल त्यो एकछिनमा भर्न चाहन्छ कि नेचुरली, त्यसपछि अटोमेटिक हामी इनहेल आफै गर्छ। तपाईँ जब छोडिदिनुहोस्, श्वास आफै लिएर त्यो बाल्टिनले लिएको पानीको ग्याप जस्तै पुर्न थाल्छ। त्यसै हामी 10 चोटि चाहिँ हामी के गर्छौँ भने श्वासलाई चाहिँ हामी छोड्छौँ र छोडेपछि 1 या 2 सेकेन्ड हामी रोक्छौँ। खासै त्यो हार्ड एन्ड फास्ट रुल छैन। यदि कसैलाई त्यो रोक्न गाह्रो, कुनै हार्टको पेसेन्ट अथवा केही भन्ने पनि हुन सक्ला, तर यसले केही असर गर्दैन। तर 1 सेकेन्ड लगभग चाहिँ हेर्नुभयो भने प्रकृतिले पनि त्यो भर्न चाहेको कुरा तपाईँलाई अनुभव हुन सक्छ भन्ने हो। त्यसपछि त्यसलाई इनहेल गर्न छोडिदिने। त्यसै हामी फेरि सेकेन्ड डाउन गर्छौँ। यसरी म यहाँबाट गाइडलाइन्स तपाईँलाई दिँदै जान्छु। एकचोटि हामी सबैजनाले चाहिँ श्वासलाई चाहिँ छोड्दै जाने क्रिया चाहिँ ट्राई गरौँ त। म हेर्छु एकचोटि, अनि त्यसपछि आँखा बन्द गरी अगाडि बढ्छौँ। गहिरो लामो सास हामी लिने होइन, पहिला फ्याल्छौँ। फ्याल्दै जाउँ, फ्याल्दै जाउँ, फ्याल्दै जाउँ, फ्याल्दै जाउँ, फ्याल्दै जाउँ। फ्याल्दै जानुपर्छ। नाइटो भित्र यस्तो हुन्छ कि, फ्याल्दै जानुहोस् त, अझै फ्याल्नुहोस्। लङ भयो। हात यसो गर्न सक्नुहुन्छ। नाइटो भित्र अलिकति भयो है, सबैलाई छ नि। फ्याल्दै गइसकेपछि हो त्यही अवस्थामा हामी एकछिन बस्छौँ, 1 या 2 सेकेन्ड बस्छौँ। त्यसपछि फेरि सास छोडिदिनुहोस् त, आफै तान्छ। तपाईँले तान्नुपर्छ आफै। त्यो नाभि सरर बाहिर आउँछ हेर्नुहोस् है, फेरि यस्तो गाया हुन्थ्यो भित्र, अहिले सरर तपाईँको आफै अटोमेटिक आउन थाल्छ। यसलाई हामी 8-9 चोटि भनौँ। हामी सधैँ 9 चोटिको अभ्यस्त भइसक्यौँ, 9 चोटि गर्छौँ। त्यसपछि म तपाईँलाई गाइड गर्दै जान्छु। यो ध्यानमा बिल्कुल नेचुरल्ली छोडिदिन्छौँ, मजाले बस्छौँ मात्र। हामी बिल्कुल त्यो श्वास पश्चात हामी केही पनि गर्दैनौँ। म तपाईँलाई गाइड गर्दै जानेछु। आसनको स्थिरता हामी झाजेन गर्दैछौँ। अत्यन्त श्रद्धा, अत्यन्त अभावमय भएर यो झाजेन विधिलाई गरौँ।
हातको मुद्रा तपाईँलाई सबै सम्झिनु भएको छ। दाहिनेमाथि देब्रे, बुढी औँलाले टच। बिल्कुल रिल्याक्स, बिल्कुल रिल्याक्स। आँखालाई एकछिन हामी 5 डिग्रीमा हेरौँ, बन्द नगरौँ 1 मिनेट भए पनि। अगाडि जे चिज छ तपाईँको त्यसलाई हेर्न सक्नुहुन्छ। अत्यन्त नेचुरली 5 डिग्री भनेपछि अब म्याथमा हामी कतिको छौँ त्यसमा त ध्यान दिनु पर्दैन। 6 डिग्री भए पनि केही हुन्न, 2 डिग्री भए पनि केही हुन्न, तर लगभग अलिकति रिजनमा सबैको अगाडि मोबाइल नै छ होला, ल्यापटपै छ होला, त्यही हेर्नुहुन्छ। अब आँखा बन्द गरौँ। अत्यन्त सफ्टली बन्द गर्ने आँखा। हामी आँखा बन्द गर्दा पनि हार्डली बन्द गर्छौँ। यो पुरै ध्यान विधि नै सफ्टसँग रिलेटेड छ। अत्यन्त नेचुरली जे छ त्यसलाई त्यसरी नै छोडिदिने, झेन भनेपछि हामीले कुनै कुरा हार्डली गर्दैनौँ। अब मैले भनिरहेको छु एक्सहेल गर्ने, इन्हेल होइन, छाड्ने श्वास। मुख बन्द, मुखले छाड्न पाइँदैन। ल है, हामी छाड्दै जाउँ है। छाड्न तपाईँले गाह्रो भने सुरुमा अलिकति तान्न पनि सक्नुहुन्छ। कतिको अभ्यास के हुँदो हो भने इन्हेलै नगरिकन एक्सहेल गर्नाले श्वासै नभए जस्तो पनि हुनसक्छ। नभए एकचोटिलाई तपाईँ तान्न पनि सक्नुहुन्छ फर्स्ट टाइम, जस्ट फर फर्स्ट 1 टाइम चाहिँ। ल है, अब छोड्छौँ है। पुरै लामो हेर्नुहोस् है, छोड्दैछौँ। पुरा नाभिमा फिल गर्ने। ठ्याक्क तपाईँको त्यो हातलाई नाभिमा छुवाउन पनि सक्नुहुन्छ। ठ्याक्क त्यो बुढी औँला छ। एकछिनलाई यो यादको लागि 1 या 2 सेकेन्ड रोक्ने। सास लिन आतुर छ, लिनुहोस्, इन्हेल गर्नुहोस्। अब सेकेन्ड टाइम जति छ गहिरो लामो छोड्नुपर्छ है एक्सहेल गर्दा। फेरि ल सेकेन्ड टाइम है। छोड्दै जाउँ। जब त्यो नाभिमा पुग्छ, तपाईँको नाभि खुम्चिन थाल्छ, ठ्याक्क त्यहाँनिर चाहिँ एकछिन बस्नुहोस्। इन्हेल गर्नुहोस्। आफै गर्छ, तपाईँले इन्हेल चाहिँ गर्नु पर्दैन। फेरि अब तेस्रो चरणको लागि तयारी हौँ। पुरै श्वासलाई छोड्दै जाउँ। जहाँ श्वास तपाईँले छाड्न सक्नुहुन्न त्यहाँ नाभिमा ठ्याक्क खुम्चेको अनुभव हुन्छ। त्यही ठाउँलाई याद गर्नुहोस्। एकछिन रोक्नुहोस्, फेरि छोडिदिनुहोस्, आफै तान्छ। कस्तो मजाले भित्रबाट सङ्कुचन भएको स्वार बाहिर आउँछ। फेरि 4th टाइमको लागि चौथो चोटि श्वासलाई छोड्दै जाउँ। जब नाभिमा पुग्छ त्यहाँ एक किसिमको अर्कै फिलिङ पनि हुनसक्छ है। तपाईँले नाभि ध्यान गरिसकेको मान्छेलाई मजा आउँछ बडो। छोडिदिनुहोस्, इन्हेल गर्छ आफै। 5औं चोटिको लागि तयारी हुनुहोस्। एक्सहेल छोड्ने। नाभिसम्म पुग्यो, 1 सेकेन्ड रोक्नुहोस्। फिल गर्नुहोस् त्यहाँ कस्तो हुँदो रहेछ। प्रकृतिले भर्न चाहन्छ, अस्तित्वले भर्न चाहँदो रहेछ। छोडिदिनुहोस्, इन्हेल गर्छ आफै। अब 7औं चोटिको लागि सास छोड्दै जानुहोस्। जति सक्छ गहिरो। ठ्याक्क नाभिको सङ्कुचन हुन थाल्छ, ठ्याक्कै त्यहाँनिर रोक्नुहोस्, बडो मजा आउँछ। 1 वा 2 सेकेन्ड छोडिदिनुहोस्। श्वास लिन्छ आफै लिन दिनुहोस्। 8 चोटि श्वास छोड्दै जाउँ।
छोड्दै जाउँ र ठ्याक्क नाभिमा पुगेपछि त्यसलाई रोकौँ 1-2 सेकेन्ड। अब हामी फेरि सास लिन्छौँ। अब अन्तिमचोटि सास एक्सहेल गर्दै जाउँ। अब इनहेल गर्नुहोस्। बिल्कुल शान्त, बिल्कुल शान्त। झेन सम्प्रदायबाट आएको जापान निज अभ्यास हो जाजेन। चुपचाप बस्ने, बिल्कुल केही नगर्ने। यो शब्दको अर्थ पनि र हामीले गर्नुपर्ने पनि त्यही हो। पुरा अवेरनेस निदाउन पाउँदैन, अल्छी गर्न पाइँदैन, बिल्कुल होसमा रहन्छौँ। आँखा बन्द छ यतिखेर, कान त खुल्लै छ नि, मन त खुल्लै छ नि, हृदय त खुल्लै छ नि। यो अद्भुत विधि यस अर्थमा पनि हो, हामी केही पनि काहीँ पनि एकाग्र गर्दैनौँ। चुपचाप सुनिदिनुस् कानले, कान खुल्ला छ। न त स्वीकार गर्नु छ, न त तिरस्कार गर्नु छ। बस कान खुल्छ, खुल्ला छ, सुन्दै जानुस्, तर चुपचाप सुन्नुस्। द्वन्द्व सृजना गरेर होइन, चुपचाप। यो ध्यानकै विधि के छ? चुपचाप बस्ने भनेपछि हामी चुपचाप बस्छौँ। कान खुल्ला छ, कानले सुन्छौँ। चुपचाप सुन्दै बस्ने। जब तपाईहरू चुपचाप जे कुरालाई पनि सुन्दै जानुहुन्छ, तपाईभित्रको गहिरो शान्ति अनायासै आउँदै जान्छ र हाम्रो यो अर्कै डाइमेन्सनमा चेतना प्रवेश गर्न थाल्छ। हाम्रो काम केही गर्न पाइँदैन। फेरि भन्दैछु, बी अवेयर, चुपचाप बस्ने। जे आउँछ सुन्दै जाने। आइरहेको छ भने खोज्ने कुरा होइन। एकचोटि हामी शरीरलाई हेरौँ। कतै पनि हामीले शरीरलाई अप्ठ्यारो बनाइरहेको छौँ कि? किनकि हामी सुरुदेखि नै रिल्याक्सेसनको यत्रो अभ्यास गरेको र मैले झाझेन यो चरणमा छान्नुको कारण पनि हामी भित्रको दमित ऊर्जा, हाम्रो आसनको स्थिरता र हाम्रो आसनलाई रिल्याक्सेसन छोड्ने अभ्यास गर्ने। किन मैले त्यो 51 दिनसम्म एउटै कुरा भनिरहेको कारण यही झाझेन विधिको लागि हो। र हामीले जति पनि जुनसुकै ध्यान विधिमा पनि रिल्याक्सेसनमा जान सकेनौँ भने हामी झाझेनमा त जानै सक्दैनौँ। त म के भनिरहेको छु तपाईँले याद गर्नु भएको छ भने, आँखा बन्द गर्दासम्म पनि हल्का आँखा बन्द भनिरहेको छु। भनेपछि अरू कुरा त कति हल्का चाहिन्छ होला। तपाईँको पल्का जुन छ भारी नै हुन पाउँदैन, हल्का सफ्टले आँखा बन्द गरेर। तपाईँ कहीँ अप्ठ्यारो छ भने बिल्कुल ढिला छोडिदिनुहोस्, रिल्याक्स बनिदिनुहोस्। म आग्रह गर्दछु तपाईँहरूलाई। मात्र बस्ने क्रममा एउटा कुरा त जरुर सुन्नुहुन्छ, आवाज। सुन्दै जानुहोस् त्यो आवाज। जे आवाज आउँछ, चरा कराइरहेको हुन सक्छन्। यतिखेर मेरोमा हो भने चरा कराइरहेको छ। तपाईकोमा के हुन सक्छ? गाडी गुडिरहेको होला, केही भाँडा झरिरहेको होला, जे पनि हुन सक्छ। बिल्कुल चुपचाप सुन्दै जानुहोस्, चुपचाप सुन्दै जानुहोस्। जसै तपाईँ चुपचाप सुन्दै जानुहुन्छ, अनायास शान्तितिर, त्यो हामीभित्रको त्यो आनन्दतिर चाहिँ यो आफै प्रवेश गर्न थाल्छ।
र यो ध्यानमा आनन्द मलाई आयो भन्न पनि पाइएन। जे छ तपाईसँग जे छ त्यसलाई बस चुपचाप हेर्दै मात्र जाने, बिल्कुल केही पनि गरिँदैन। र असली ध्यानमा हुने पनि यही हो। र हरेक विधिले हामीलाई सुरुमा गर्ने चरण भनेको हाम्रो प्रिपरेसन मात्र हो। जब यही चरण हो सम्पूर्ण ध्यानको अन्तमा पनि हामी अवेरनेसपूर्वक हेर्छौँ। त झाजेनको सुरुकै विधिदेखि नै यही छ कि हामी चुपचाप बस्ने। पुरा अवेरनेस, मन पछाडि भाग्न चाहिँ पाइँदैन। जे छ चुपचाप बस्नु पर्ने हुन्छ। हामी भित्रको त्यो खालीपन, तपाईँ हामी घरभित्र बस्छौँ, घर भन्न साथ के हो त, कोठा भन्न साथ के हो त, कहिले अनुभूति गर्नुभएको छ? पिलर बिचमा गारो बिच कोठा आखिर त सुन्ने ठाउँलाई पो कोठा भनिँदो रहेछ, खालीपनलाई के। तपाईको त्यो कोठाको भित्ताहरू कोठा हो त, पिलर कोठा हो त, त्यसले एउटा सीमाङ्कन गरिएको मात्र एउटा कोठाको त्यो भित्रको खालीपन नै त कोठा हो नि त। यसरी गइरिने हो भने त हामी भित्रको त्यो खालीपन असलीमा हामीले खोजेको हौं। तर हामीले यसरी भरिदियौं त्यो खालीपन कि हामीले खालीपनको महसुसै गर्न सकेनौं। त यो ध्यान विधिमा जसरी तपाईले चुपचाप छोड्दै जानुहुन्छ, चुपचाप सुन्दै जानुहुन्छ, चुपचाप हेर्दै जानुहुन्छ, नेति तपाईको भित्रको त्यो खालीपनको साक्षात्कार हुन्छ। पूर्ण शान्ति बर्सिन थाल्छ। हामीले यही हेर्न खोजेको, यही जान्न खोजेको। र जति तपाई शान्त हुनुहुन्छ त्यति नै तपाई अस्तित्वगत पनि हुनुहुन्छ। पुरा अवेरनेस, बस जे छ हेर्दै मात्र जाऊ, आवाज आउँछ सुन्दै मात्र जाऊ, चुपचाप बस। मान्छेलाई अक्सर जब चुपचाप बस भनिन्छ त प्रश्न आउँछ के गर्ने, कहाँ ध्यान लगाउने, क्या याद गर्ने, कुन मन्त्र जप गर्ने, के भन्ने, सास लामो तान्ने कि के गर्ने, मुद्रा कुन बनाउने, यावत प्रश्न आउँछ। झाजेनमा एउटै कुरा हो, बस बस्दै जाऊ र चुपचाप बस्दै जाऊ। हामी सधैँ कर्म या कर्तामा घुमिरह्यौं आफूलाई, र यो ध्यान विधिमा हामी अकर्ताको भावमा बस्छौं, केही नै गर्दैनौं, अकर्मको अवस्थामा रहन्छौं र पुरापुर माइन्डलाई विश्राम दिन्छौं। र जब तपाईँ चुपचाप बस्न थाल्नुहुन्छ, चुपचाप आफूलाई छाड्दै जान थाल्नुहुन्छ, अनायासै मनमा पूर्व शान्ति हुन थाल्छ। सुरुमा यसले अप्ठ्यारो पनि दिन थाल्छ, तर हामी यत्रो दिन मेडिटेसन गरिसकेपछि
मनले हामीलाई अप्ठ्यारो बनाउँदैन, मन पनि ट्रेन भइसकेको हुन्छ र ऊ जब तपाईले त्यो श्वास प्रश्वास अब हामी झाझेन रेगुलर गर्दै जाने क्रममा जब तपाईले 9 चोटि श्वासलाई त्यसरी लिन मात्र थाल्नुहुन्छ, छाड्न मात्र थाल्नुहुन्छ, अपूर्व मनमा आफै त्यो शान्त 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 हुन थाल्छ। 9 चोटि सास फाल्दासम्ममा तपाईँ एक किसिमको डेप्थमा नै गइसकेको हुन्छ। त त्यसको लागि एउटै कला हो, जस्ट बस्ने, केही पनि नगर्ने, बिल्कुल। र यस्तो अवस्था पनि आउन सक्छ मित्रहरू, पछि तपाईले त्यो श्वास र यो पोस्चर र मेरुदण्ड सिधा त चाहियो, यो कुनै मुद्रा पनि जरुरी नहुन सक्छ। अब हामी बेसिक प्र्याक्टिस गर्दैछौँ, त्यस अर्थमा सानो सानो ऊर्जाको पनि हामीलाई प्रभाव जरुरी छ। समुद्रमा छाल आउँदाको जस्तै मनमा हाम्रो हजारौं तरङ्गहरूबाट हामी शिकार भइरहेको हुन्छ। ध्यानै गरिराख्दा पनि यति धेरै अनगिन्ती विचारहरू आउन थाल्छन्, त्यो विचार समुद्रको छाल जस्तै। तर झाझेनमा हामी बिल्कुल केही नै गर्दैनौँ, न त द्रष्टा, न त साक्षी, न त एकाग्रता, न त नाभि ध्यान, न त आज्ञा चक्रमा, काहीँ पनि नगर्ने, जे छ चुपचाप बस्ने क्रममा त्यो झिल, त्यो समुद्रको त्यो छाल अनायासै शान्त हुन थाल्छ। र अनायासै शान्त हुन थालिसकेपछि तपाईलाई त्यो स्वाद थाहा पाउनुहुन्छ। र त्यो स्वाद थाहा पाइसकेपछि हामी के गर्छौँ, त्यो लेभलमा हामी अनायासै जान सक्छौँ र झन झन हाम्रो शान्ति गहिराइमा जान्छ, हामी गहिराइमा डुबुल्की मार्छौँ। र पुरा अवेरनेस, निदाउन पाइँदैन, कन्फ्युज हुन पाइँदैन, बोरिङ हुन पाउँदैन। यति सजिलो छ, तपाईलाई चुपचाप बस मात्र भनेको छु मैले, केही नै भनेको छैन यो गर, यो नगर, यो मिल्छ कि यो मिल्दैन, चुपचाप बस बस्ने। मिल्छ र मिल्दैन पनि छैन, कुनै फर्मुला छैन, मन्त्र छैन, कुनै केही नै नभएको कारणले अत्यन्त सहज विधि पनि हो यो, बस चुपचाप बस्ने। तर यसो भनिराख्दा सबभन्दा कठिन कृत्य पनि यही हो, चुपचाप बस्नु नै कति गाह्रो छ। त जब तपाईलाई चुपचाप बस्ने यो झाझेनको स्वाद आउन थाल्छ, तपाईमा अपूर्व एउटा स्थिरता आउँछ मित्रहरू। र एउटा कुरा, हामी आसनको स्थिरताको कुरा किन गरिरहेको छौँ भन्दा, जब तपाईको आसनमै स्थिरता छैन, हात चलिरहेको छ, मन चलिरहेको हुन्छ है, शरीर र मनको सम्बन्ध नङ र मासु भन्दा पनि नजदिकको सम्बन्ध हो मित्रहरू। जब शरीर चल्छ, मन चल्न थाल्छ, मन चल्छ, शरीर चल्न थाल्छ। तपाईले याद गर्नुहोस्, तपाईको मनमा धेरै कुरा चलेको बेला कि त खुट्टा हल्लिरहेको हुन्छ, कि त हात हल्लिरहेको हुन्छ। कति बेला तपाईँ आफ्नो साथी सर्कल परिवारसँग बस्दा उसले सुनिरहेको जस्तो गर्छ, तर उसले खुट्टाले प्रतिक्रिया दिइरहेको छ, खुट्टा हल्लाइरहेको हुन्छ कि त्यसको अर्थ उसले मुखले बोलिरहेको छैन, तर मित्रहरू खुट्टाले बोलिरहेको छ, खुट्टाले आफ्नो भाव व्यक्त गरिरहेको छ। त्यसकारण यो ध्यानमा हामी झाझेन चुपचाप जस्तो छ त्यस्तै छोडिदिन्छौँ। त्यसको अर्थ शरीरमा पनि स्थिरता हुन्छ। जब शरीरमा स्थिरता हुन थाल्छ, अनायासै मनमा पनि स्थिरता आउँछ। सपोज बुद्धको हामीले पोस्चर चाहिँ देखेको छ, बुद्ध हामीलाई सम्झिने बित्तिकै किन अकारण आनन्द आउँछ, शान्ति आउँछ भनेपछि बुद्धको जति पनि फोटोहरू हेऱ्यौँ एकदम शान्त बसिरहेछ नि उहाँ। जब पोस्चरै शान्त छ भनेपछि उसको मन पनि शान्त भने बुझिन्छ। त्यसकारण हामीलाई त्यो शान्त भएको त्यो फोटो हेर्दा पनि हामीलाई शान्ति महसुस हुँदो रहेछ। त्यस्तै अरू कुनै देवी देवताको हामी सम्झौँ, उग्र टाइपको छ भने उग्र टाइपकै ऊर्जा हामीलाई फिल भइरहेको हुन्छ। त्यसकारण मैले यहाँनिर जोड्न खोजेको के हो भने, जे छ जस्तो अवस्थामा छौँ बिल्कुल चुपचाप बसौँ, झाझेन। मनमा अलिकति चञ्चलता आयो भने मनले भन्न सक्नुहुन्छ झाझेन, बस चुप भनेको हो झाझेन, बस। आवाज आइरहेको छ यतिखेर, बस आवाजले सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, चुपचाप सुन्दै जानुहोस्, चुपचाप
एक किसिमको अपूर्व आनन्द, त्यो भित्रको शान्तिमा तपाईँ पुग्नुहुन्छ, आफै पुग्नुहुन्छ। यहाँ पुग्ने प्रयास जरुरी छैन। यदि प्रयास गरियो भने यो झाजेन ध्यान नगर्दा पनि हुन्छ, किनकि झाजेन ध्यान निष्प्रयास हो, बिल्कुल एउटा फ्लोमा बग्ने जस्तो। जस्तो समुद्र अथवा नदी माथिदेखि तल बगिरहेको छ भने हामी तलबाट माथि जाँदैनौँ भने सङ्घर्ष हुन्छ, त्यहाँ समस्या हुन्छ, त्यहाँ कन्फ्लिक्ट हुन्छ। भने हामी जस्तो चाहिँ चुपचाप छोडिदियौँ भने हामी एउटा फ्लोमा जान्छौँ र चेतना आफै अर्को डाइमेन्सनमा जान थाल्छ। अझै बस्छौँ शान्त, पुरापुर होस, शरीरको स्थिरता, बस केही पनि गर्दैन। बिल्कुल हामी केही गर्दैनौँ, बस चुपचाप बस्छौँ। अवेरनेस हामीसँग हुनुपर्छ, नभए हामी निदाउँछौँ, नभए बोरिङ हुन्छौँ, फेरि मनसँगै भाग्दै गयौँ, मल्लिरह्यौँ भने पनि यसको अर्थ हुँदैन। र अत्यन्त मनमा साह्रै नै गाह्रो भयो, एकदमै अस्थिर भाव भयो भने सुरुको विधिमा हामीले जुन गरेको थियौँ, श्वासलाई हामी छाड्दै जान्छौँ। एकछिन हामी त्यो नाभिको भागलाई, त्यो सङ्कुचनलाई याद गर्दै फेरि हामी श्वास तान्न सक्छौँ। त्यसकारण यो झाजेनको प्रथम चरणमा, हुन त हामी झाजेनको एडभान्स चरणमा खालि हामी बिल्कुल केही नै गर्दैनौँ। त्यसो भनिरहँदा पनि हामीले एउटा बेसिक कुराहरू जान्नको लागि सुरुमा अलिकति बेसिक रूपमा हामीलाई आफूलाई तयारी गर्नको लागि जुन कि अस्तित्वबाट आउने ऊर्जा र जमिनबाट अथवा अर्थबाट आउने ऊर्जाको मिलन बिन्दुको कुरा हामी गर्यौँ र त्यसलाई हामी याद गर्न सक्छौँ। पुरा अवेरनेस, हामी बस चुपचाप बसिरहेको छौँ, बिल्कुल केही पनि नगर्नु, समग्र प्रतिको सचेतना नै ध्यान हो। र झाजेन टोटली यही विषयमा केन्द्रित छ। अब हामी यो प्रथम दिनको अन्तमा छौँ। हामी केही हामी अभ्यास गर्ने क्रममा छौँ। यो बिस्तारै हुने कुरा हो। यसको लागि संयमता, अत्यन्त गहिरो धैर्य पनि आवश्यकता छ। अत्यन्त सरलता, संयमता भएन भने हामी चुपचाप बस्नै सक्दैनौँ। अब हामी अन्तमा छौँ। मनलाई हामी भनौँ अब बिस्तारै म ध्यानबाट बाहिर निस्किँदैछु। एकैचोटि हामी आँखा खुल्दैनौँ। पहिला हामी भित्र सुझाव दिन्छौँ र अत्यन्त अहभावपूर्वक यो ध्यान विधि झेन सन्तहरू अथवा भनौँ झेन विधि हो, जसले यसलाई प्रतिपादन गर्नुभयो, ल्याउनुभयो, ती सम्पूर्ण ज्ञात गुरुहरूप्रति नमन। अत्यन्त गहिरो अहभाव, अत्यन्त गहिरो श्रद्धा सुमन अर्पण गर्दै गहिरो लामो सास 3 चोटि फेरौँ।
र दुवै हात रब गरौँ। सबभन्दा पहिला हामी नाभिको भागलाई छुवाउँछौँ, स्पर्श गराउँछौँ र यो ऊर्जालाई अनुभूत गर्छौँ। र दोस्रो चरणमा हामी आँखामा स्पर्श गर्दै दुवै हातकालाई हेर्दै अत्यन्त अभावका साथ हामी आँखा खोल्छौँ। अब हामी सेलिब्रेसन गर्छौँ। आज हामी आँखा खुल्ला गरेर पनि गर्न सक्छौँ। मारी सीते सोघड़ा ऋतु आवे फल हो। मुहारमा मुस्कान, आनन्द वा प्रसन्नता। हो जरा हल्के गाड़ी हाँ को मेरे राम गाड़ी वाला। हो जरा धीरे धीरे गाड़ी हाँ को मेरे राम गाड़ी वाला। अरे गाड़ी मारी रंग रंगीली पैया है लाल गुलाल। ये जी गाड़ी मारी रंग रंगीली पैया है लाल गुलाल। अरे हाँ गणवाली छे छबीली भाई बैठन वाला राम भैया हल्के गाड़ी हाँ को मेरे राम गाड़ी वाला। हो जरा धीरे धीरे गाड़ी हाँ को मेरे राम गाड़ी वाला। यदि गाड़ी अटकी रे तुम्हें भाई मजल पड़ी है यदि गाड़ी अटकी रे तुम्हें भाई मजल पड़ी है दूर। ये धर्मी धर्मी पार उतर गन पापी चकना चूर भैया हल्के गाड़ी हाँ को मेरे राम गाड़ी वाला। जरा धीरे धीरे गाड़ी हाँ को मेरे राम गाड़ी वाला। यदि देश देश का वे बुलाया लाया जड़ी और बूटी। यदि देश देश का वे बुलाया लाया जड़ी और बूटी।
ओ जरा धीरे धीरे गाड़ी हाँको मेरे राम गाड़ी वाला। यदि बिलख बिलख कर चिड़िया रोवे बिछड़ गई मेरी जोड़ी। हाँ बिलख बिलख कर चिड़िया रोवे बिछड़ गई मेरी जोड़ी। ये कहे कबीर सुनो भाई साधो जिन जोड़ी तुम तोड़ी रे भैया हल्के गाड़ी हाँको मेरे राम गाड़ी। वो जरा धीरे धीरे गाड़ी हाँको मेरे राम गाड़ी वाला। वो जरा हल्के गाड़ी हाँको मेरे राम गाड़ी वाला। हाँ जरा धीरे धीरे गाड़ी हाँको मेरे राम गाड़ी वाला। भर्खर हामीले श्रवण गर्यौं सन्त कवीरको जरा ढिरैले बिस्तारै बिस्तारै गाडी चलाऊ भन्ने हिसाबको एउटा सुन्दर उवाज थियो, वचन थियो। सन्त कवीरको बारेमा यहाँले सुन्नुभएको होला। हामीलाई कुनै शब्द भाषा जान्नु जरुरी छैन। ती सद्गुरुहरूको त्यो दिव्य वचनहरू यसरी सुनिरहँदा पनि एक किसिमको हामीभित्रको भक्ति, हामीभित्रको ध्यानलाई अझ जागरण गर्न मद्दत गर्छ। त्यसकारण मैले आज सुरुमा रमेश नेपालज्यूको प्रतीक्षाको, प्रियको प्रतीक्षाको मैले भजन मैले छाने र अन्तिममा मैले यो कवीरको यो सबै कुरा हामीलाई यसले एकदमै प्रतिष्ठात्मक बनाउन, एकदम सरलतामा जानको लागि र जस्तो अवस्था छौँ शान्त चुपचाप बस्नको लागि प्रेरित गर्छ जस्तो मलाई लाग्यो। र यहाँ अहिले धेरैजना फेसबुकबाट हेरिराख्नु भएको छ हामीलाई। शुभ प्रभात भनिराख्नु भएको छ मेनिकाजी, निर्मलाजी, हरिओम, विमला थापाजीले भनिराख्नु भएको छ, कमलाजी, रूपा दिदी, सम्पूर्ण सीता कार्कीजी, मोनिकाजी, मानबहादुरजी, धेरैजना अहिले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी अनवरत 51औं दिन र आज हामी जाजेनको प्रथम चरणमा छौँ। बिस्तारै बिस्तारै हामी चुपचाप बस्न सिक्छौँ। चुपचाप बस्न त सिक्न नपर्ने हो, तर चुपचाप बस्नु नै अहिलेको लागि सबसे गाह्रो भएको छ। त्यसकारणले गर्दा कमसे कम हामीले यो प्रयासबाट मान्छेभित्र त्यो अध्यात्मको गहिराईमा पुग्यो पुगेन त्यो बिल्कुल फरक बाटोको कुरा हो, तर कमसे कम शान्त बस्न सक्यौँ, चुपचाप बस्न सक्यौँ, धैर्यवान बन्न सकियो भने पनि कमसे कम त्यसले धेरै ठुलो काम गर्छ जस्तो मलाई लाग्छ। र आज यति नै भने र तपाईँहरूको कस्तो अनुभूति भयो मलाई व्हाट्सएपमा अथवा पर्सनल इनबक्स पनि गरिदिनु होला, किनकि यहाँ सुनेर हामीले अझ समयलाई धेरै खर्च नगरौँ, ताकि भोलि हामी यो चरणलाई अझ बढाउँदै जान्छौँ, फरक गर्दै जान्छौँ जाजेललाई, र अन्तमा हामी बिल्कुल केही नगरी शान्त बस्ने एउटा अभ्यासमा हामी गर्छौँ। यति भने तपाईँहरूको प्रतिपल आनन्द रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सकारात्मक रहनुहोस्, यति व्यस्त रहनुहोस्, म सधैँ भन्छु व्यस्त रहनुहोस्, ताकि तपाईँसँग त्यो नकारात्मक कुरा सुन्ने र सुनाउने फुर्सद पनि नहोस्। तपाईँहरूको शुभ दिन होस्। नमस्ते।